लक्ष्यवर्ती एक लक्ष्यवर्ती हो लक्ष्यवर्तीको त्यो प्रारम्भ र सुन्नु पर्दैन तब मिलाएर बिचमा ल्याएको राख्नु होइन बिचबाट ट्याकेर ठाडै बनाउँदा राम्रो हुन्छ भयो तेल बढी भयो भने पनि चल्दैन क्या बत्ती निचोर्नै पर्छ भाउजूले गरेको ठिक छ चुइ चुइ निचोर्ने क्या लो हो त्यसो ट्याके उभ्याउनु हुन्छ राम्रो होइन भाउजू आउन गरेपछि किन त बाहिर पनि थिएछ नि त काम छोरी आयो ल पानीको प्रयोग गर्नुपर्ने भयो अरे पानीको प्रयोग पानीमा नोट डुबाउनु क्या
अलि जल्न पनि जल्दैन पनि क्या फेरि पानी भयो बत्तीलाई पानी चाहिँ लाउनु हुन्छ त्यो आफ्नो पैसा तिरेपछि आफ्नै हो क्या पानी पानी नभिजाउनु हो त्यो बत्ती किनेपछि त मेरो आफ्नै हो हुन्छ अरे क्या त्यो आफूले किनिसकेपछि आफ्नै आफूले बनाए बातेकै जस्तो भयो क्या यहाँ छ भइरहेको छ भाउजू खाने बस्ने सबैभन्दा मोटो चाहिँ अरू ठुलो होइन पिठो पिठो मुस्नु पर्यो आटा चाहियो खाना नखाले गर्नु पाइन्छ म फोटोग्राफ छँदैछु होइन होइन गुरु म A1 फोटोग्राफ छँदैछु अब हल्ला हल्ला गर्न पाइँदैन है अब त त्यो घिउ लगाइदिउँ न त्यसलाई Gracias.